सागरलाई चाहिँ ब्याङ्कमा स्वागत पनि छ है, धेरै समय पछाडि हाम्रो भेट पनि भयो। थ्याङ्क यू दाइ। के छ अहिले, के गरिरहेको छ, खासमा के कुरामा चाहिँ? अहिले चाहिँ अब यो फेस्टिभ सिजन पनि भयो, अनि त्यो कारणले गर्दाखेरि अब घरमा पनि धेरै लामो समय भएको थियो आउनु नपाएको, होइन? त्यसले गर्दा चाहिँ घरमा आएँ रिसेन्टली। अहिले त त्यही म्युजिक भिडियोहरू, टिभिसीहरू, अनि भर्खरै लङ ब्याक कति 2 महिना जति भयो मुभीको सुट सकेको, अनि पोस्ट प्रोडक्सन कामहरू त्यहीमा छ। युथहरूले चाहिँ पाइरहेको छौँ होइन, पछिल्लो समय चाहिँ अब भनौँ न एउटा पल शाहदेखि लिएर होइन, आकाश राइजदेखि लिएर होइन, अहिले तिमी पनि होइन त्यस फिल्म सेक्टरमै लागिरहेको छौँ होइन। कस्तो सम्भावनाहरू कस्तो छ सागर, स्ट्रगल कतिको छ? स्ट्रगल त अब यस्तो छ भाइ, हरेक फिल्डमै स्ट्रगल नै हुन्छ होला, जाने पनि सबैले भन्ने यही नै रहेछ, तर रियालिटी पनि यो रहेछ होइन। अनि यो चिज आफू त्यहाँ गइसकेपछि अझ धेरै विस्तृत रूपमा जान्ने मौका पनि पाएँ। अब पहिला रहरै रहर एउटा भनौँ न एउटा प्यासन गर्न सक्छु कि होइन, अरूले गरेको देखेर होइन, दाईहरू भनौँ न तपाईँहरू यहाँ दाङबाट, अनि अरू अग्रज दाईहरू कति धेरैजनाहरू, मुनाल दाईले पनि फिल्म बनाउँदाखेरि म त्यो एकदम हेर्न जान्थेँ क्या, पछि लागेर होइन कसरी सुट हुन्छ के हुन्छ। अनि त्यो जहिले पनि एकदम मेरो लागि चाहिँ ठुलो सपना जस्तो थियो क्या त्यो, अनि त्यो सपना पछाउँदै पछाउँदै काठमाडौँसम्म गयो होइन। काठमाडौँ छिरिसकेपछि चाहिँ अनि मलाई चाहिँ घरबाट पनि एउटा खालको कस्तो इन्भाइरोमेन्ट थियो भने कन्भिन्स अलि लास्ट आवरमा हुनुभएको थियो क्या, कि यस्तो फिल्डमा अब होइन अलिकति पोसिबिलिटी धेरै भएको फिल्डमा गएर अब भनौँ न यसो सोसियल एस्पेक्टबाट पनि अलिक जहाँ देखिरहेछ मम्मी बाबाहरूको त्यो थियो। अनि त्यसैले मैले होइन पढेरै गर्छु किनभने मलाई त्यो ममा थियो, मलाई केही पनि आउँदैन होइन, त्यो चिज थाहा थियो। अनि कहाँ गर्ने त भनेर भन्दै जाँदाखेरि अब सिकेरै अलिकति केही चिज आफूमा स्किल ग्रो गरेरै आउनुपर्छ, यत्तिकै त म आएर त हुँदैन भन्ने चिज रियलाइज भइसकेपछि चाहिँ म उस्कार गएँ होइन। उस्कार गइसकेपछि त्यहाँ पढ्दै अब म चाहिँ मलाई चाहिँ के लागिरहेको थियो भने कलेज गएँ भने चाहिँ कलेज गएर छिटो ग्र्याप गरिहाल्छु होला स्किल, अनि चाँडै नै फिल्ममा खेल्न पाइहाल्छु होला त्यो मौका भन्ने थियो। हो यहाँनिर स्ट्रगल अब कलेज सकेपछि बल्ल स्ट्रगल सुरु भयो क्या मेरो, कलेज पढ्न जाने बेलासम्म घरबाट एउटा स्ट्रगल भयो कलेज पढ्छु भनेर पहिला कन्भिन्स गराउनु पऱ्यो होइन। अनि कन्भिन्स गराइसकेपछि पढ्न गएँ, पढ्न गइसकेपछि पढाइ सिद्धियो, सेकेन्ड इयर हुने बेलादेखि नै अलिअलि कामहरू आफूले जानेको टिभिसीहरू जे जे आउँथ्यो अफर, मैले चाहिँ त्यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याप गर्दै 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 स्ट्रगल छ डेफिनेटली, तर मलाई यो स्ट्रगलमा पनि एकदम मजा आइरहेको छ, एकदमै इन्जोय गरिरहेको छु स्ट्रगल। मैले कुरा त म तिमीलाई खासमा हामी धेरै समय पछाडि काठमाडौँमा नै भेट भएको नि ठ्याक्कै, तिमीले कलेजको छेउमा भेट भएको थियो। मलाई चाहिँ एउटा तिमी हिजोको दिनमा दाङमा जुन एउटा सम्भावनाहरू खोजिरहेको थियौ त्यहाँ गइसकेपछि मैले तिमीलाई पछि एकैपल्ट मैले तिमीलाई त्यो एउटा एडमा देखेको थिएँ, त्यो एड देखेर चाहिँ सागर भाइ चाहिँ यहाँ पुगिसकेछन्, सागरको चाहिँ ग्रोथ राम्रो भएको रहेछ भन्ने सोच्नु भएको थियो। त्यो एडहरू चाहिँ हजुर म कलेजमै थिएँ त्यति बेला। अब कस्तो थियो भन्दाखेरि कलेजमा फर्स्ट इयरमा मलाई त सुरुमा त थाहा थिएन, सुरुमा इनरोल भएर जाँदाखेरि नै एक्टिङ कहिले पढाइ हुन्छ भने एकदम क्युरियस भइरहेको थियो, एक्टिङ है पढाइ हुँदैन, ओभरअल सबै चिज पढाइ हुँदो रहेछ त्यहाँ, हिस्ट्रीको कुराहरू, फिल्म ब्याकको ओभरअल वर्ल्डमा सिनेमाहरू कसरी बनिरहेछ यो चिजहरू हुन्थ्यो। अनि त्यही बिचमा म लगभग सेकेन्ड इयरमा हुने बेला अलिअलि जस्तै अडिसनहरू मजाले गएर एटेन्ड गर्ने त्यो बानी चाहिँ कलेजले दिइसकेको थियो, प्रोभाइड गरेर हुन्थ्यो। अब जस अब अहिले यहाँ बसेर म दाङमा बसेर त्यो सोसियल मिडिया हेरेर त्यहाँसम्म पुग्नु र अलिअलि स्किल ग्रो गरिसकेर त्यहाँ गएर प्रेजेन्ट हुनुमा अलिकति फरक त डेफिनेटली थियो। सो त्यहाँबाट जाँदाखेरि मेरो सेकेन्ड इयर हुने बेलादेखि नै स्टार्ट भयो दाइ, अडिसनै थियो कलेजको थ्रुबाट, एकजना दाईको थ्रुबाट अडिसनमा गयो G21 हाम्रो आसिफ शाह असिम शाहहरूको प्रोडक्सन हाउसमा, त्यहाँ गइसकेपछि अडिसन दिएँ, अनि अडिसन दिँदै नै यु आर सिलेक्टेड भन्नुभयो, अनि त्यसरी काम गरेँ एउटा त्यो सर्कलमा छिरिसकेपछि फेरि अब एड भएर थपेको। कस्तो फिल हुन्छ जस्तो आफूभन्दा सिनियर आर्टिस्टहरूसँग चाहिँ काम गर्दाखेरि होइन, त्यो एउटा कस्तो खालको फिल चाहिँ हुँदो रहेछ त्यो सिनियर आर्टिस्टहरूसँग आफूले स्किल सेयर गर्नु पाउँदाखेरि, उहाँहरूसँग चाहिँ सँगै काम गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ? डेफिनेटली दाइ, मेरो लागि त त्यो एकदम ठुलो सपना जस्तै थियो होइन, किन भन्दाखेरि मैले
भर्खर छिर्ने बेला पनि आर्टिस्टहरूलाई चाहिँ मैले एकदम भगवान्भन्दा ठुलो युनिभर्सको मान्छे हो जस्तो लाग्थ्यो क्या. कसरी गरिरहेछ होला इभ सानो सानो हुने बेला. अब अहिले त सोच्छु, त्यति बेला त त्यति धेरै डेभलप भइसकेको थिएन ब्रेनले त्यसरी सोच्ने. तर अहिले सोच्दाखेरि त्यो टिभीमा पनि कसरी आउँछ होला, यसको पछाडि मान्छेले बोलिरह्यो कि को मान्छे हो कस्तो हो भन्ने हुन्थ्यो. अनि इभन काठमाडौँमा पनि भर्खर भर्खर कोही आर्टिस्टहरू देखेपछि हेरेर बस्ने क्या परसँग, होइन ओहो यस्तो हुँदो रहेछ भनेर. त्यो जहिले पनि मेरो लागि एउटा ड्रिम कम ट्रू जस्तै नै थियो, होइन कसरी काम हुन्छ होला. अनि थोरै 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 अपग्रेड गर्दै गर्दै सिनियर दाईहरू दिदीहरू अनि त्यसपछि अग्रज आफूले मानिरहेको आइडलहरूसँग काम गर्दा त एकदमै ब्लेसिङ जस्तो फिल भइरहेको थियो. अनि साथसाथै आफूलाई त्यहाँहरूबाट सिक्ने कुराहरू, होइन त्यहाँहरूको त्यो त्यत्रो वर्षको एक्सपिरियन्सहरू अनि सोध्थेँ कि म क्युरियस भएर, कसरी गर्नुहुन्छ तपाईँले एक्ट गर्दाखेरि क्यामेरा छ छैन सोच्नुहुन्छ सोच्नुहुन्न कसरी गर्नुहुन्छ अनि यो सबै चिजहरू सोच्थेँ. अनि मेरो लागि त त्यो एकदमै सपना जस्तै थियो उहाँहरूसँग काम गर्नु पाउँदा. अनि यति धेरै चिजहरू पनि सिकाउनु हुँदो रहेछ उहाँहरूले. अहिले तिमी धेरै नै म्युजिक भिडियोहरू पनि धेरै आइरहेछ है तिम्रो, अहिले त कति म्युजिक भिडियो सङ्ख्यामा 20 पुग्यो होला दाइ, 20 जति पुग्यो होला. बिचमा चाहिँ के भयो भन्दाखेरि फिल्म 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 भनेर बस्यो होइन, अनि फिल्म मात्रै गरेको म्युजिक भिडियोको त्यति धेरै चिज मलाई आउँथेन जस्तो नि लाग्थ्यो क्या अनेस्टली. अनि कलेजमै हुँदाखेरि एकजना दाई असीम चित्रकार दाईलाई एप्रोच गर्नुभयो, उहाँ त्यहाँदेखि चाहिँ मेरो त्यो म्युजिक भिडियोको जर्नी सुरु भएको हो. अनि होइन यो पनि त एउटा आर्टकै क्राफ्टमै हुने चिज रहेछ, होइन फिल्म मात्रै फिल्ममा मात्रै अभिनय होइन, सबै चिज एकजना आर्टिस्ट सबै चिज गर्नुपर्छ जस्तो फिल भयो. अनि अर्को चिज सस्टेनिटीको हिसाबले पनि त्यो जरुरी थियो, किन भन्दाखेरि एज अ ग्रो अप बढ्दै गइसकेपछि त्यहाँसम्म पुगिसकेपछि आफै गरौँ न त आफूले अन गरेको चिज कस्तो हुँदो रहेछ भन्ने हिसाबले पनि भयो. अनि अब अलिकति आफूलाई इन्डिपेन्डेन्ट बनाउनु खोज्दाखेरि पनि म्युजिक भिडियो त्यसरी जोडिदियो भने यहाँ इट्स फन, त्योमा पनि काम गर्दाखेरि उत्तै नै मजा त आउँछ. मुभीहरूमा चाहिँ के छ तिम्रो अहिले लास्ट मुभी अथवा कतिवटा जति गरेको मुभीहरू? मुभी चाहिँ मैले भर्खरै डेब्यू गरेको मुभी चाहिँ मेरो 11-55 नै हो, होइन त्योभन्दा अगाडि कलेजमा हुँदाखेरि सर्ट फिल्महरू अनि फुल लेन्थ फिल्महरू पनि जो कमर्सियल आस्पेक्टबाट नभएर हजुरको फेस्टिभल टार्गेटहरू अनि इभन त्यो कलेजको प्रोजेक्टहरूको लागि चाहिँ थुप्रो भयो. एराउन्ड 50-60 त्यहाँ कलेज हुँदाखेरि भयो होला. अनि यतातिर आएर गर्दाखेरि चाहिँ फर्स्ट डेब्यू हाम्रो केशव पाण्डेद्वारा निर्देशित पहिलो मेरो त्यही 11-55 नै हो. तिमीलाई जुन अहिले त्यो थिएटरतिर कतिको इन्ट्रेस्ट छ, अथवा तिमीलाई थिएटरमा नगएर तिमी फिल्म स्कुलमा चाहिँ कसरी जानु, तिमीले पहिला चाहिँ थिएटर सोचेनौ फिल्म स्कुलमा कसरी? हो एकदमै त्यो चाहिँ कस्तो थियो भने मलाई थाहा थिएन थिएटरहरू यति धेरै जस एक्टिङ अलिअलि चाहिँ थाहा थियो, अलिअलि थोरै थोरै अवेर त थिएँ म, तर थिएटरमा यसरी एक्टिङ हुन्छ यो हुन्छ भन्ने चिज त्यति धेरै थाहा थिएन. अनि अर्को चिज के थियो भन्दाखेरि मलाई एकाडेमिक वाइज पनि पढ्नु पनि थियो, किन भन्दाखेरि प्लस टू पछि थिएटरमा गइसकेपछि त मेरो टोटल्ली एजुकेसन फिल्डमा त ब्रेक हुने भयो, होइन स्किलको लागि मात्रै मैले ग्रो गर्ने भयो. त्यो त अब एकदम कुनै संस्थाद्वारा सञ्चालित त्यस्तो एकाडेमी त भएन त्यो हिसाबले पनि. अनि घरमा चाहिँ म फिल्म पढ्छु भनेर गएको थिएँ नि त, अनि त्यो थिएटरमा त्यो माहौल पढाइको माहौल चाहिँ हुँदैन होला जस्तो लाग्थ्यो क्या त्यति बेला. एकाडेमिक वाइज यता कन्भिन्स गरेर गएको छु, छोराले पढि पनि रहेछ भन्नको लागि पनि. अनि म कलेज त्यसरी गएँ, पछि पछि त्यहाँ गइसकेपछि चाहिँ थाहा भयो ल थिएटर नाटक हेर्न जान थालेँ क्या. साथीहरू भेट भयो त्यही सर्कलको मान्छेहरू, यहाँ अब दाङमा त हाम्रो त्यस्तो थिएन थिएटरको कल्चरहरू, उता पनि म गइसकेपछि जस एसएलसीदेखि नै म अलिअलि अलिअलि बुझ्न चाहिँ बुझिरहेको हुन्थेँ. अनि एकदमै त्यो फ्यामिली एकदम 100% कन्भिन्स भइसक्नु भएको थिएन, तिमीले अरू चिज चुज गर होइन त्यसलाई एज अ प्यासनको रूपमा लिएर जान सक्छौ, सँगसँगै त्यसलाई नै एज अ यसरी नपढ्नु अलिकति इन्सेक्योर नै छ होइन यस्तो चिजहरू भन्नुहुन्थ्यो त्यो बेला. अनि पछि बिस्तारै त्यहाँ गइसकेपछि चाहिँ एक्सप्लोर भयो. अब किन गएन भन्ने कुरामा चाहिँ त्यही फर्स्ट कुरा त त्यो एकाडेमिक वाइजले मलाई उता बाँधिहाल्यो हो. अनि पछि मलाई पछि थाहा भएको चिज मलाई फिल्म एक्टिङ गर्नु मन थियो, नट कि थिएटरमा गएर प्ले गर्नु. त्यो पछि फिल्म कलेज गइसकेपछि चाहिँ त्यो इमोसनहरू टुक्री टुक्री अब फिल्ममा त होइन एज्युम हजुर पनि कति धेरै काम गर्नुभएको छ, त्यो कट एक्सन कटमा खेल्नुपर्ने त्यो भइसकेपछि मलाई कता कता त्यो त्यो 100% सेटिस्फाइड त्यो हुन्छ नि एज एन आर्टिस्ट, कस्तो नपुगेको जस्तो कस्तो मजा नआएको जस्तो त्यो फिल हुन थालेपछि चाहिँ अनि मैले चाहिँ थिएटर पनि जानुपर्छ यार यो पनि होइन
यो पनि एउटा लिनुपर्ने सिक्नुपर्ने चिजहरू यहाँबाट पनि धेरै चिजहरू आउँछ भनेर चाहिँ अनि त्यो मिडियम थाहा नभएर पनि हो सुरुमा यस यो मिडियमबाट यसरी काम हुन्छ थिएटरको मिडियमबाट फिल्ममा यसरी काम हुन्छ भन्ने नथा पाएर पनि हो तर मेरो बच्चैदेखिको सपना चाहिँ फिल्ममै काम गर्नु थियो द्याट्स वाइ मैले फिल्म कलेज चुज गरेँ सागरलाई चाहिँ अहिले चाहिँ भनौँ न फ्यान फलोइङहरू जस्तो अनेस्टली त्यति धेरै अब त्यो लेभलको के भन्छ त्यो लेभलको एक्सपिरियन्स त छैन तर हुनुहुन्छ माया गर्ने मान्छेहरू पहिला त रिलेटिभ्सहरूबाटै त्यो प्रेजहरू आउँथ्यो गरिरहेछौ होइन वेल डन किप इट अप भन्ने चिजहरू इभन मम्मी बाबाहरू पनि बिस्तारै बिस्तारै अँ यसरी गर्दैछ है सिक्दैछ भन्ने चिजमा मलाई एक्सेप्ट गर्न थाल्छ होइन अनि अब त्यो फ्यानहरू भनेर त्यस्तो स्पेसल मुभमेन्टहरू त त्यति छैन तर अब त्यही भनौँ न फर्स्ट टाइम त्यो अटोग्राफ होइन कसैलाई सानोमा एकदमै दाई दाई भनेर माग्न आउने मान्छेलाई त्यो दिँदाखेरि चाहिँ साँच्चीकै म चाहिँ अब मेरो जर्नीको त्यो स्टार्ट होइन मेरो लक्ष्यको नजिक नजिक पुग्न गइरहेको छु भन्ने चिजहरू रियलाइज हुन्थ्यो तर या माया गरिदिनुहुन्छ डेफिनेटली माया केलाई गरिदिनुहुन्छ भन्ने चिज आजभोलि बुझिन्छ नि त त्यति बेला अब मलाई मेरो पर्सनालिटीलाई गरिदिनु भएको थियो होला जस्तो लाग्थ्यो तर अब अहिले त्यो चिज नभएर मैले गरेको काम होइन मेरो स्किलहरू ममा भएको क्राफ्टहरूबाट प्रेरित भएर माया गरिदिनु भयो भने अझ धेरै हौसला अझ धेरै इनर्जी आउँछ अनि लुक्स चाहिँ कतिको म्याटर गर्दो रहेछ सागर मलाई चाहिँ हजुर हजुर मुभी क्षेत्रमा चाहिँ थाहा छ त हामी पहिलेदेखि सानै सानैबाट सँगै हुन्थ्यो होइन भन्नु खोजेको पहिलेदेखि नै हामी परिचित थियौँ नि त सागर चाहिँ हेर्दाखेरि वा हिरो छ भन्दा हाम्रो चाहिँ त्यो मनमा लाग्थ्यो लुक चाहिँ कतिको म्याटर गर्दो रहेछ मलाई चाहिँ सबैजनाले त्यो भन्नु चाहिँ भन्नुहुन्थ्यो भाइ तिमी राम्रो छौ या तिमी हिरो नै हुनु त्यो भन्नुहुन्थ्यो त्यो भएर पनि कता कता त्यो मेरो दिमागले त्यो चिजहरू लिएको थियो होला जस्तो लाग्छ तर म कलेज गइसकेपछि देखेँ नि त होइन हरेक कहाँ कहाँ विभिन्न ठाउँहरूबाट कता कताबाट मान्छेहरू आइरहेछ पढ्नको लागि स्ट्रगल गरिरहेछ एक्टिङ सिक्छु भनिरहेछ अनि लास्ट टाइम अब हाम्रो जेनेरेसन पछि हाम्रो जेनेरेसनभन्दा अगाडिको जेनेरेसनमा दया दाईहरू विभिन्न दाईहरूले त्यो चिजहरू प्रुभ पनि गरिदिइसक्नु भयो होइन मलाई लाग्छ त्यति धेरै म्याटर त गर्ने होइन तर ओभरअल अब हामीले जहाँबाट हामी इन्फ्लुएन्स थियौँ जसरी हामीले बाहिरको सिनेमाहरू हलिउड बलिउड जुन चिज हेरेर वा हिरो यो भन्ने चिजहरू स्टारडम चाहिँ त्यसले क्रिएट गर्यो भन्ने जस्तो लाग्थ्यो त्यो चिजमा कतै न कतै होला अलिकति यो हेर्दाखेरि पनि राम्रो छ है भन्दाखेरि त्यो कुनै कुनै मान्छेलाई त हेर्दाखेरि नै आनन्द लाग्छ नि हेरिरहँ लाग्छ नि त्योसँग बोलिरहँ लाग्छ नि त्यही होला सायद उसलाई स्क्रिनमा ओभरअल एक घन्टा दुई घन्टाको पिरियडमा त्यसलाई हेर्दाखेरि मजा आउनु पनि त्यहाँनिर चाहिँ लुक्सले म्याटर गरे होला तर एक्टिङको कुरामा हामीले दिने म्यासेजको कुरामा चाहिँ लुक्सले मात्रै त्यति धेरै प्रभाव त पार्दैन तर कहीँ न कता छ होला म एक्सेप्ट गर्छु त्यो चिज अब सागरसँग पुराना कुराहरू मलाई अहिले पनि याद छ हामी चाहिँ एउटा त्यो बेलामा मलाई पनि एकदम इन्ट्रेस्ट लाग्थ्यो मुभीहरू भनिसकेपछि एकदम तपाईँलाई म यति हेर्थेँ यार अब मलाई त म सानै थिएँ त्यो कस्तो थियो भन्दाखेरि त त्यो फेजमा म भित्र गर्न सक्छु भन्ने चिज यति धेरै त्यो झन् लुक्ने क्या दब्ने ला के भनिदिने हो यसले जज गर्ने क्या छ्या यसले खतरा गरिरहेछ भनेर त्यो एउटा डर हुन्थ्यो क्या मनमा अनि त्यो चिजले म कहिले त्यो आउनै सकिरहेको थिइनँ तपाईँलाई हेर्थेँ त्यही तपाईँहरूले त्यो के ब्ल्याक कालो झोला बनाउने बेला म यति पछि लगाएको थिएँ यति दिए पनि हुन्थ्यो यार दाईहरूले भन्थेँ होइन भन्नै नसक्ने सायद त्यो मैले भनेको भए पाउँथे पनि होला होइन पाउँथे पनि होला त्यो माया गर्नुहुन्थ्यो अनि त्यो भन्नै नसक्ने हुन्थ्यो अनि दाईहरूलाई रिपिटली हेरेपछि म सक्छु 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 भनेपछि अनि त्यो सपनाहरू चाहिँ दाई बढ्दै बढ्दै जाँदो रहेछ क्या डे बाई डे हुन्छ नि मैले यहाँसम्म तपाईँहरूप्रति देखेको थिएँ भन्दाखेरि ए होइन अझै मैले योभन्दा अझै राम्रो गर्नुपर्छ भन्ने भयो होला त्यसपछि अझै मेरो कलेजको मान्छेहरूसँग भयो होला त्यसपछि फेरि बाहिर आएर काम गर्न थालेँ फेरि उहाँहरूसँग कम्पिटिसन नट कम्पिटिसन कि तर अझै राम्रो गर्नुपर्छ है उहाँहरूले त यति गरिराख्नु भएको छ भन्ने चिजले चाहिँ पारेको थियो भित्रसम्म प्रभाव त्यो फेसन सँगसँगै एउटा अवसरको लागि चाहिँ एउटा प्लेटफर्म पनि हुनुपर्छ जस्तो लाग्छ मलाई त्यो दाङ दाङमा तिमीले भेटाएन हामी त त्यही मलाई अझै पनि याद छ कि मुभिज म पनि फिल्म क्लास लिन्छु भनेर हामी तिमीलाई भेटेको थियो नि त त्यो बेला सायद म अहिले
तिमीसँगै क्लास लिएको भयो, म पनि अहिले त्यही फिल्म क्षेत्रमै हुँ त्यस्तो लाग्छ होइन. यदि म अहिले यहाँ हुँदैन थिएँ भने सायद म त्यहाँ हुन्थ्यो भनेर चाहिँ मैले लिन्छु कि अप्सनमा कहिले. तर होइन दाईहरूले चाहिँ यो लेभलमा दाङमै बसेर भए पनि दाङलाई यो लेभलमा पुर्याउनु भएको छ होइन. आइ एम रियली ह्याप्पी, मलाई एकदमै त्यो खुसी पनि लाग्छ. एटलिस्ट म भोलिको दिनमा आएर यतैको मान्छेहरूलाई त्यो गर्न सकौँ, किन भन्दाखेरि त्यो एउटा हामी आफू जन्मेको ठाउँप्रतिको जुन माया हजुरहरूले देखाइरहनु भएको छ, अनि हामी जस्तो नयाँ युथहरूलाई भनौँ, हामी त सँगै भइहाल्यौँ, तर आउने नयाँ अपकमिङ भाइ बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ साँच्चैकै तपाईँलाई हेरेर एउटा प्रेरणा चाहिँ डेफिनेटली मिल्छ होला. इभन मलाई पनि मिलेको थियो भनौँ न, त्यो बेला मलाई त त्यो हिरो मात्रै भन्ने थिएन क्या त्यति बेला. अनेस्टली मलाई त एनी हाउ टिभीमा आउनु थियो, लाइक अगाडि देखिनुपर्ने थियो. दाईले त्यो सन्तोष दाईले त्यति बेला कुन टिभी चलाउनु हुन्थ्यो मैले हजुर यास दाङ त्यो चलाउने बेला एउटा प्रोग्राम पनि दिनु न दाई म गरिदिन्छु भनेर दाईलाई मैले कति देखाउँथेँ. अल राइट लेज एन्ड जेन्टलमेन वेलकम ब्याक टु द्याट एनअदर इन्ट्रेस्टिङ एपिसोड्स अफ भनेर त्यो सुरज दाईहरूसँग यति इन्फ्लुएन्स भएको थिएँ म. टिभीमा मात्रै भए पनि देखिनु पाए हुन्थ्यो, कस्तो हुन्छ होला टिभीमा गएर बोल्दाखेरि, लाइक त्यो एकदम थियो. क्युरियोसिटी त अति थियो दाई अति. अब हुन त अब मैले फिल्म चुज गरेँ, तर मिडियम एउटै भए पनि टिभीकै थ्रु आफूले कन्भे गर्ने चिजहरू भए पनि त्यो चिज त थियो दाई. के भन्नुभएको थियो मैले कता कता घुमाएको त्यो मलाई इन्जोय गर्ने कुराहरू हुन्छ कि मलाई पनि त्यो बेलामा लाग्थ्यो कि म त्यही कुरामा रमाउँथेँ. मलाई कसैले के भन्ला, कसैले के गर्न के गरेको होला भनेर भन्ला भने कहिले पनि सोचाएँ नै. मेरो भनौँ न म अहिले यो क्षेत्रमा छु होइन, यो फिल्डमा छु, तर मलाई त्यो बेलामा पनि मैले भनौँ न त्यही हामीले चाहिँ सर्ट मुभीहरू बनाउँथ्यौँ, म टेलिभिजनमा प्रोग्राम गर्थेँ, रेडियोमा समाचारहरू यताउता सबै गर्दाखेरि मलाई आत्मसन्तुष्टि हो कि फलाले ए किन गरिरहेको छ यो भनेर जसले चाहिँ भन्नुहोस् न, तर मलाई चाहिँ आत्मसन्तुष्टि मलाई गर्न मन लाग्यो मैले गरेँ, अनि मलाई चाहिँ गर्न मन लागेन मैले गरेन, त्यो आफूमा डिपेन्ड हुन्छ. म जबसम्म खुसी हुन्छु जबसम्म मलाई चाहिँ त्यो कुराले चाहिँ सेटिस्फाइड गर्छ होइन. स्टिल युआर इन नि त यही फिल्डमै हुनुहुन्छ, जसरी यसरी गर्ने इन्फर्मेसनहरू ग्यादर गर्ने कतिजना मान्छेहरूलाई लिएर कसरी भइरहेको छ. इभन मलाई पनि बेला बेलामा फोन गरेर भाइ के हो पढ्नुपर्छ क्या है, कस्तो आफूलाई पनि त्यो एउटा रियलाइज हुन्छ कि दाइ. त्यो क्राफ्टको कुरामा, एक्टिङको कुरा, नट ओन्ली यो मिडिया वर्ल्डमै सबै चिज जुन हामीले ग्ल्यामर चिज फिल गरेका छौँ, यो चिज कहिले पनि सिकिँदैन क्या. नयाँ नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ इन्भेन्सनहरू भइरहेको हुन्छ अनि हरेक चिज त्यसरी नै तपाईँ त्यो स्टिल टचमा हुनुहुन्छ क्या. छोडौँ छोडौँ मन भए पनि, तपाईँको त्यो मनमा भए पनि, अरूको के यताउता भए पनि, स्टिल युआर हेर्ने त. त्यो भनेको चाहिँ त्यो के भन्छ एउटा माया, एउटा यो यो फिल्डप्रति जुन हजुरले डेडिकेसनका साथ यत्रो वर्ष लागेको चिज, इनपुट कति दिनुभएको छ यो फिल्डलाई होइन. म त्यही त त्यति बेला त रियलाइज हुन्थेन, अब अहिले चाहिँ आफू बढ्दै बढ्दै जाँदाखेरि फाइनेन्सियल्ली होस्, हरेक चिजले होस् प्रभाव पार्दो रहेछ. त्यति बेला त ओ सुटिङमा केही खाएर होइन दिनभरि हुन्थ्यौँ दाइ हामी, तपाईँलाई याद छ कि छैन, दिनभरि लाइक खानाको त्यो मतलब पनि हुन्थेन. दिनभरि यो कसरी गरिरहेको छ, टेक 1000 टेक 50 टेक हुँदा पनि त्यो इन्जोय गर्नुमा हुन्थ्यो. मलाई अझै पनि याद छ कि तपाईँहरूले त्यो उमा त्यो झोलाको उ गर्दाखेरि कति चिजहरू नमिल्दाखेरि पुगेन दा यार, मलाई यार भएन दा यार, मजा आएन भनेर लिनु भएको थियो क्या. त्यो चिज अहिले मैले बुझेँ नि त सिनेमा गर्दाखेरि. त्यति बेला त मलाई यहाँ जस्तो हुन्थ्यो होला, अब त्यो भएन क्या कहिले पनि. मजा आएको थियो आफ्नो फिल्डमा रमाइरहेको छौ होइन. मलाई चाहिँ के लाग्छ भन्दाखेरि भर्खरै करियर स्टार्ट भएको छ, तिमी त अझै भर्खरै त्यो गर्दैछौ होइन, सम्भावनाहरू धेरै नै छ होइन. एउटा सफलताको लागि चाहिँ मलाई अग्रिम शुभकामना दिन्छु मैले. थ्याङ्क यू दाई, थ्याङ्क यू. अब तिमी जुन अहिले भने नि जस्तो स्किल सेटको लागि अहिलेको टप लेभलका आर्टिस्ट सृष्टिसँग हो भने है अहिलेको. हजुर हजुर, सृष्टि श्रेष्ठ हुनुहुन्छ हजुर. अनि तिमी चाहिँ लिड रोलमै छौ होला. हजुर म लिडमै छु हजुर. ओके, यो चाहिँ फुल कमर्सियल मुभी हो, मर्डर मिस्ट्री हो होइन. 11:55 हाम्रो त्यो टाइटल नै छ, 11:55 बजेको एउटा इन्सिडेन्टलाई लिएर चाहिँ मुभी बनेको छ. वान डेको एक दिनको कथा हो यो भनौँ न. एउटा घरमा हामी सबैजना ट्र्याप भएर गरेको चिज हो. अब यसमा चाहिँ फ्ल्यासब्याक यो यो सबै चिजले गर्दाखेरि बाहिर बाहिर पनि सुट त भएको छ, तर फुल मर्डर मिस्ट्री, त्यसपछि फुल अन इन्टरटेनमेन्ट प्याकेजकै मुभी हो. यसमा अब सृष्टि महेश दाई हुनुहुन्छ, मलाई आफै त्यहाँ पढाउनु भएको मेरो गुरु, त्यसपछि विशाल पहाडी दाई हुनुहुन्छ, एमएस अग्रज भन्ने मेरो सिनियर दाई पनि हुनुहुन्छ,
सबैजनाहरू उहाँ एकदम खारिएको निखारिएको एकदमै अब सृष्टिलाई झन् कतिमा हेरेको होइन कति चिजहरू देखिरहेकोमा सुरुमा एकदमै धेरै डर थियो ला कसरी होला तर एकदमै यस्तो मजाको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो उहाँहरूले यति धेरै चिज सिकेको छु दाइ यो मुभीबाट अब यसमा सबै कम्प्लिट मैले आफूले जानेको चिज देखाउन नसके पनि अर्को मुभीमा चाहिँ डेफिनेटली म त्यहाँबाट ग्रो गरेको चिज चाहिँ देखाउनेछु अनि उहाँहरूको कुरा गर्नुभएको थियो त्यस्तो सिनियर म यो भन्ने हुनै भएन उहाँहरू इज आर्टिस्ट अब मेरो त कलेजको रिलेसन पनि भयो म यस्ताहीसँग एकदम कम्फर्ट इन्भाइरोमेन्टमा एकदमै मजाले हामी जहिले सुटपछि पनि सुट अगाडि पनि यसरी गरौँ न यसरी गरौँ न भनेर त्यो डाइलगहरू पनि आफै यसरी गर्दाखेरि राम्रो सुनिन्छ यो गरौँ भनेर इम्प्रोभाइजेसनहरू कति मजाले गऱ्यो जस मैले कलेजमा पढेको चिज ठ्याक्कै किनभने फिल्मकै इन्भाइरोमेन्ट क्रिएट किन भयो भन्दाखेरि सबैजना यो फिल्ममा जोडिनु भएको मान्छेहरू सबैजना फिल्म स्टुडेन्ट हो क्या त्यो भएर पनि त्यस्तो गाह्रो केही पनि भएन त एकदमै मैले कति सिनमा इन्जोय गरेको छु क्या यो अनि फिल्म क्षेत्रमा कि सागर अब नेपोटिजम पनि छ भन्छ नि जस्तो अलिकति गाह्रो हुन्छ फिल्म क्षेत्रमा चाहिँ करियर सेटिङ गर्नुको लागि त्यो चान्सहरू पाउनुको लागि चाहिँ नेपोटिजम पनि हुन्छ भन्ने कुरा छ तिमीलाई चाहिँ केही गाह्रो भएन तिमी त फरक भनौँ न एउटा यस्तो कुनै अगाडिका अप्रोचहरू नभएको यो ठाउँबाटै अब तिमी आफू भिजिट गर्दाखेरि चाहिँ केही कुराहरू गाह्रो चाहिँ भएन गाह्रो गाह्रो थियो होला दाइ तर अब त्यो चिजलाई यति इन्जोय गरियो कि होइन अब स्टिल अहिले पनि यति धेरै इन्जोय गरिरहेको हुन्छु कि त्यो गाह्रोलाई पनि गाह्रो त अभियसली छ गाह्रो किन पनि छ भन्दाखेरि अब चिनेको कोही पनि थिएन होइन अनि फेरि दाङको मान्छे काठमाडौँ भर्खर गइरहेको छु कसरी होला होइन खेल्नु पाए हुन्थ्यो मात्रै त थियो फिल्म कलेज पढिसकेपछि त या मलाई बोलाउन आउँछन् होला डिरेक्टर त्यहीँबाट मलाई लिन आउँछ भने होला लिएर गएर मलाई खेलाउँछन् होला भन्ने थियो त्यो नभइसकेपछि चाहिँ अनि कता कता हो कि यो ग्रुपिजम होइन नेपोटिजमले म्याटर गर्छ कि जस्तो लाग्दै जान्थ्यो तर त्यो स्ट्रगल पनि इन्जोय किन हुन थाल्यो भन्दाखेरि कलेजको वरिपरि नै बस्ने भयो होइन कलेजको आफ्नै कलेजहरू साथीहरू उनीहरू पनि त्यसरी नै स्ट्रगल गरिरहेछ होइन उनीहरूको पनि छैन नि त अनि त्यो चिज पनि भयो अनि अर्को चिज चाहिँ कलेजले अर्को चिज इन्जोय केमा हुन्थ्यो भन्दा कलेजको सर्ट फिल्महरू कलेजको प्रोजेक्टहरू हुन्थ्यो नि भोला मलाई अलि मासले चिनिरहेको छैन अथवा माससम्म मेरो भिडियो पुगिरहेको छैन तर एटलिस्ट त्यो ग्रुपमा छ खेलिरहेको छु भन्ने भयो अनि त्यो स्ट्रगल गर्दा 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 अडिसनको थ्रु यता यता छिर्दाखेरि त्यति फरक पार्छ जस्तो चाहिँ मलाई लाग्दैन किन भन्दाखेरि तपाईँसँग स्किल छ तपाईँसँग त्यो ट्यालेन्ट छ भने खोजेर भए पनि तपाईँले लिनुहुन्छ क्या त्यहाँसम्म मलाई चाहिँ अहिले त्यस्तो लाग्छ अनेस्टली अनि यसमा के सर्भाइभ गर्नु कतिको गाह्रो छ सागर मैले सोधिहालेँ अब एउटा स्ट्यान्डर्ड मेन्टेन पनि गर्नु पर्यो त्यही अनुसारले तपाईँको भए सबै कुराहरू मेन्टेन गर्नुपर्छ नि त एउटा पर्सनालिटी त्यही अनुसारको गराउनु पऱ्यो यसमा चाहिँ के छ त्यस्तो आफूले चाहिँ सर्भाइभ गर्न कतिको गाह्रो छ इन्कमहरू कस्तो कसरी हुन्छ इन्कमहरू इन्कम काम गरिसकेपछि इन्कमै नहुने त्यस्तो त छैन होइन अनेस्टली हुन्छ अब अलिअलि अलिकति चलेको सिनियर आर्टिस्टहरूको कम्पेयरमा नयाँकोलाई अलिकति कम होइन हुने कुराहरू त त्यो छ रियालिटी नै हो तर आफू कसरी बाँच्ने भन्ने चिज पनि हुन्छ होइन म कसरी बाँच्ने मेरो लाइफस्टाइल मैले कसरी चलाउने त होइन हिरो भनेर बाहिर मान्छेले भनिरहेको छ समाजमा एकदमै फेक भएर होइन आफूले जहिले पनि प्रिटेन गरेरै बाँच्नुपर्छ भन्ने चिज त त्यो सोसाइटीले हामीलाई दिएको होइन त्यो आफै लिएको हो नि त हामीले अनि मान्छे हो अलिकति फरक त्यो के भन्छ आफू केही नहुँदा र केही भइसकेपछि हामीलाई हेर्ने मान्छेहरूको दृष्टिकोणमा त्यो नजरमा आफू नगिरियोस् भनेर अलिकति मेन्टेन गर्न खोजिन्छ त्यो लेभल अफ मेन्टेनको लागि थोरै पुग्नलाई गाह्रो हुन्छ किन भन्दाखेरि मलाई अर्को मान्छेले हेरिरहेछ मेरो ए यस्तै रहेछ यसको लाइफस्टाइल पनि भन्छ भन्ने चिज लिइसकेका हुन्छौँ क्या हामीले जब त्यो हामी अलिकति माससम्म पुग्छौँ नि त्यो हामी एज अ भनौँ न हामीले लिने हाम्रो आइडललाई पनि त्यसरी हेर्छौँ होला ए अँ यो त यसरी हिँड्छ यसरी खान्छ भन्ने त हुन्छ नि त्यो हिसाबले म्याटर त गर्छ तर अब सर्भाइभको हिसाबले त्यति धेरै आफूले काम गर्दै गर्दै हरेक चिज सिकि पनि रहेको हुन्छ नि त कामको सिलसिलामा कामकै सिलसिलामा त हो हामीले सिक्ने होइन त्यो सिकाइलाई आफूले होइन मैले सिकि पनि रहेको छु पैसामा चाहिँ अब पैसा नभए पनि फेरि केही पनि हुँदैन नि त खानु पऱ्यो बस्नु पऱ्यो अब होइन अब काठमाडौँमा वान अफ द मोस्ट एक्सपेन्सिभ सिटी भइसक्यो अहिले त्यो हिसाबमा गाह्रो हुन्थ्यो गाह्रो लाग्थ्यो मलाई पनि ला अहिलेसम्म घरबाटै भनिरहेको छु होइन कहिले होला
आएको पैसा अब रेगुलर नहुने हुन्छ नि त हाम्रो. दुई चार दिन मजाले काम भयो अनि फेरि कति लामो ग्याप बसिराख्नु परे हुन्छ. त्यही हिसाबले अलिकति त्यो मेन्टेन गरेर आफ्नो लाइफस्टाइल अलिकति गर्छु भन्नको लागि स्ट्रगल गरिरहेको हामी जस्तो आर्टिस्टहरूलाई अलिकति गाह्रो चाहिँ छ दाइ. तर आफू कसरी बाँच्ने भन्ने चिजले म्याटर गर्छ. म चाहिँ त्यो एज अ हिरो एकदमै भनेर भन्दा पनि त्यो एज अ क्यारेक्टर म बाँचिरहेको छु. पैसा नहुँदाखेरि म कसरी बाँच्छु त? नर्मल टेम्पो गाडी चढेर हिँड्दाखेरि मैले त्यहाँबाट सोसाइटीका मेरो क्यारेक्टरहरू ल्याइरहेको छु नि त. होइन, म नर्मल रेस्टुरेन्टमा गएर खाँदा मलाई के हुन्छ त? त्यहाँबाट मैले अब्जर्भ गरिरहेको छु होइन भन्ने चिज सायद त्यो एक्टिङको प्रोसेस जति गुरुहरूले दिनुभयो त्यो प्रोसेसलाई एडप्ट गरेर पनि होला. अनि म फेरि अहिले साइकोलोजी पनि पक्कर सिधा होइन. सो त्यो हिसाबले आफूलाई सम्हालिन चाहिँ त्यसरी सकिन्छ. पढाइ चाहिँ यस्तो थियो, ब्याचलर सकेपछि मास्टरको लागि नेपालमा थिएन होइन. अलिकति मास कम्युनिकेसन यता यता अरू अरू थियो. एक्टिङमै चाहिँ स्पेसलाइजेसनको लागि थिएन कि बाहिर जानुपर्ने थियो कि भने छोड्नुपर्ने थियो. अब अरू गर्नुपर्ने थियो, फर्दर कन्टिन्यू गर्नको लागि अप्सन थिएन. त्यसपछि हाम्रो ब्याचलरमै साइकोलोजी हुन्छ क्या, हामीले पढ्नुपर्ने एक्टिङको लागि साइकोलोजी एकदम इम्पोर्टेन्ट पनि छ. अनि पढाइ सिद्धियो, पढाइ सिद्धिएर अलिअलि कामहरू भइरहेको थियो. फिल्म त्यही कलेज सकेपछि गरिरहेको थिएँ. अनि होइन त्यो पढ्ने चाहिँ घरबाट पनि भयो मलाई. अब मम्मी बाबा सबै वेल एजुकेटेड, घरको सबै मान्छेहरू एकदमै पढाइलाई प्रायोरिटी दिने भनौँ न, त्यो भएको भएर पढ्नुपर्छ भन्ने चिज थियो. अनि मलाई चाहिँ पढ्दिनँ होला, म त्यस्तो पढाइमा एकदमै धेरै उ गर्ने मान्छे त होइन. तर पढ्दै पढ्दै जाँदा साइकोलोजीले मलाई एकदमै इन्ट्रेस्ट दिन थाल्यो क्या. हो, यो त यो चाहिने चिज रहेछ होइन, आफूलाई एकदम मेन्टल्ली फिजिकल्ली फिट राख्नको लागि, वेलबिङ भएर होइन त्यो गर्नको लागि पनि पढाइ चाहिँ चाहिन्छ जस्तो लागेर चाहिँ मैले मास्टर कन्टिन्यू गरेँ. अहिले मास्टर पनि सक्यो मेरो, थेसिसहरू बाकी छ. तिम्रो फ्यामिली ब्याकग्राउन्ड म मुस्कान फ्यामिलीमा पनि अब सबैजना तिमीले भने जस्तै एउटा सपोर्टेड फ्यामिली हुनुहुन्छ जस्तो लाग्छ मलाई. त्यसमा स्टार्टिङमा त अलिक गाह्रो होला है. हो, हजुरले भन्नुभयो त्यही त. मुस्कान अङ्कल मेरो अङ्कल भन्नुभयो होइन. अनि त्यसपछि उहाँ अब एस्ट्रोलोजर पनि हुनुहुन्छ, उहाँले अलिअलि गाइडलाइन चाहिँ मलाई दिनुभएको थियो. अनि फेरि मलाई के पनि सजिलो थियो भन्दाखेरि उहाँ म भन्दा अगाडि उहाँ आइसक्नु भएको थियो क्या यो फिल्डमा. पछि उहाँले कन्टिन्यू चाहिँ गर्नु भएन विविध कारणले होइन. तर उहाँ आइसकेपछि म उहाँलाई हेर्थेँ. उहाँ रेडियोमा एज अ प्रोग्राम प्रेजेन्टर भएर काम गरिरहनुभएको थियो. अनि अहो, उहाँहरू पनि हो मेरो लागि एउटा आइडल चाहिँ हुन्छ नि. यस्तो भन्नु पाए हुन्थ्यो चिनिरह मान्छेले होइन, जहाँ जाँदाखेरि पनि आफू बोल्दाखेरि पनि अलिकति वेल डिसिप्लिन भएर बोलेको, त्यो चिजहरू चाहिँ हेरेर म प्रभावित चाहिँ हुन्थेँ. अनि उहाँबाट चाहिँ फुल्ली सपोर्ट थियो. किन भन्दाखेरि उहाँले आफूले देखेको सपना अरूलाई त्यो सपना देखाएर हिँडाउनुको लागि एकदमै खतरा ठुलो चिज हो अरे क्या त्यो. जस्तै मैले देखिरहेको सपनामा अरू कोही चिज हिँडिरहेको छ भने डेफिनेटली तपाईँले पनि एकदम फुल सपोर्ट गर्नुहुन्छ नि होइन. त्यस्तै भयो अङ्कलको केसमा चाहिँ. मलाई होइन सकिन्छ, यहाँ कलेजहरूको बारेमा पनि अङ्कलले नै भन्नुभएको थियो. अनि म त्यति बेलादेखि नै 9-10 हुने बेलादेखि नै म रिसर्च गरेँ. त्यति बेला भर्खर फेसबुकको जमानामा म को छ त फर्स्ट ब्याचहरू को छ, अभेदाईहरू राजबल्लभ दाईहरूलाई म्यासेज गरिसक्थेँ क्या, हेलो दाई म एकदम इन्ट्रेस्टेड छु, यसको कसरी हुन्छ, यसको प्रोसेस के हो भनेर. सो त्यो सबै चिजहरू त मलाई अङ्कलले नै दिनुभयो अनेस्टली. उहाँले गाइडलाइन्स गर्नुभयो. फेरि उहाँ आफै एस्ट्रोलोजर भएको भएर पनि तिम्रो यतातिर राम्रो छ होइन, यो फिल्ड तिमीलाई साँच्चीकै राम्रो छ, तिमीले चुज गरेर आएको फिल्ड भन्नुभयो. अनि झन् हौसला मिल्यो क्या. अनि सागरलाई चाहिँ अहिले हामीले यसरी एउटा आज आर्टिस्ट नदेखेर यो नभइदिएको भए सायद तिमी कुन फिल्डमा हुन्थ्यो होला, सेकेन्ड एउटा अप्सन हुन्छ नि, के चाहिँ इन्ट्रेस्ट छ तिमीलाई? मलाई थाहै छैन दाइ. अहिले बेला बेलामा त्यो काम नहुँदाखेरि आफू खाली भएको बेला अनि त्यसपछि फ्यामिलीहरूबाट त्यो खालको अब के यहीमै बसिराख्ने हो कि अरू पनि केही छ तिम्रो प्लान भनेर भन्दाखेरि म एकदमै कस्तो कन्फ्युज एकदम डिलेमामा हुन्छ कि ला भने त केही सोचेन छु भन्ने हुन्छ क्या. सो स्टिल अहिले पनि अनेस्टली दाइ मेरो दिमागमा छैन. मेरो लाइफमा कहिलेकाहीँ त्यो आयो बिचमा, त्यो लकडाउन पछिको पिरियडमा यति धेरै च्यालेन्जेसहरू थियो. उतै बसिरहेको थिएँ म, उतै अड्किरहेको थिएँ एक्लो समय. अब
धन्न मैले त्यो टाइममा यति धेरै फिल्महरू हेरेर आफूलाई मोटिभेट चाहिँ गरेँ होइन, तर एकदम ब्रेकडाउन भएको थियो त्यो फेजमा, काम पनि थिएन, केही पनि थिएन, पढाइ पनि सकिसक्यो होइन, अनि रेगुलर गर्नुपर्ने चिजको त्यो एक्सर्साइजहरू, आफूले एज एन एक्टर गर्नुपर्ने एक्सर्साइजहरू स्टप भयो, सबै चिजले ला अब के हो म कतै गलत ठाउँमा त आएन भन्ने चिज हुन्थ्यो क्या अनेस्टली, तर लाइफमा त्यो सेकेन्ड अप्सनै भएन त। अहिले पनि हुन्छ नि मलाई कति चिजहरू भन्न गाह्रो हुन्छ क्या, सोध्नुहुन्छ अब रिलेटिभ्सहरू यताउता जम्मा भएको बेला यो अब अझै म त्यो लेभलमा होइन जुन सपना मैले देखेको छु त्यहाँसम्म त म पुगिसकेको छैन, गर्दैछु, अनि गरिएको फेजमा मलाई पो मजा आउँछ, उहाँहरूलाई त्यति मजा आउँदो रहेन रहेछ क्या, अनि के गरिरहेको छु भन्दाखेरि गुड स्ट्रगल गरिरहेको छु भन्छु क्या, होइन एकदम गुड स्ट्रगल गरिरहेको छु भन्छु, अनि अप्सनै छैन दाइ, मैले अनेस्टली देखेकै छैन अब खै कहाँ हुन्थे जेस यो फिल नभएको भए पनि म यतै मिडियामै केही न केही चाहिँ हुन्थे, देखिनु मन थियो मलाई, म देखिरहने ठाउँमा चाहिँ हुन्थ्यो होला। जस्तो अब सागर तिम्रो वेट लुज धेरै युवाहरू छ अहिले त नेपालमा, अब रिफ्रेसनै छ नि त खासमा, यहाँ गर्ने त्यस्तो इन्भाइरोमेन्टै छैन, घरमा त आफ्नो खालको बिजनेस यहीँ सेटल हुने खालको सम्भावना अलिक कम देखिरहेको छ नि त, त्यहाँ धेरैजना युवाहरू चाहिँ अब प्राय बाहिरको लागि नै अप्सन देखिरहेको हुन्छ नि, तिमीलाई चाहिँ कहिले लागेन म त बाहिरै गएर सेटल हुन्छु, यहाँ चाहिँ अब एउटा रहर थियो अथवा यहाँ गएर पुरा गरेँ अब चाहिँ म बाहिर जान्छु भन्ने सोच चाहिँ कहिले आएन? होइन त्यही त अनेस्टली अब म एकदम अनेस्ट भएर भन्दाखेरि बेला बेला आउँथ्यो दाइ, फिल्म कलेज गएर पढाइ सिद्धाइसकेपछि त्यो बिचमा पनि ला किन हुँदैन क्या एक्टिङ किन सिकाइँदैन भन्ने चिज हुन्थ्यो क्या, त्यो त प्रोसेस रहेछ एउटा होइन, अनि हुन्थ्यो अनेस्टली खै किन हो यहाँ भन्ने चिज, बाहिर जाउँ क्या हो बाहिर स्ट्रगल गरौँ भयो भन्ने हुन्थ्यो, अनि त्यसपछि मलाई अर्को चिज के पनि हुन्थ्यो भने यत्रो वर्ष 24-25 वर्ष म नेपालमै बसेँ, यतिको लेभलमा आउँदाखेरि मलाई 2-4 जनाले यसरी माया गरिरहनु भएको छ, बाहिर त फेरि म जिरोबाट स्टार्ट गर्नुपर्छ, यो चिजले चाहिँ मलाई ब्याक गराउँथ्यो क्या, बाहिर मेरो स्ट्रगल होला म एकदम फ्रिली अर्कै लेभल हराएर मजाले गर्न सक्थेँ होला, तर मलाई यो चिजले हान्थ्यो, म यत्रो 24-25 वर्षको उमेरसम्म म यहीमा बसेँ, यही ठाउँमा गरेँ, यही फिल्ड यहीँ फिल्डको वरिपरि, मैले भनौँ न अनेस्टली मैले बलिउडको एक्टरहरू देखेर पनि म एकदम इन्फ्लुएन्स भएर ऊ भएको होइन, म नेपाली नै हेर्थेँ शुद्ध, आर्यन दाई त्यति बेला हुने विराज दाई निखिल दाई मेरो पालामा जो जो हुनुहुन्थ्यो सौगात दाई उहाँहरूलाई नै हेरेर म यहीँ नै गर्ने भन्ने थियो, अनि होइन यार त्यो मैले देखेको सपनालाई चाहिँ अलि यति छिटो भुल्नु हुँदैन यहीँ गर्नुपर्छ, मलाई यत्रो वर्ष यहीँ लागिरहेछ, 2-4 जना मान्छे साथीभाइ यहीँ छ मलाई माया गर्ने, उहाँ त कोही पनि छैन, फेरि जिरोदेखि स्टार्ट गर्ने, म फेरि जन्मिने यहीँ गर्छु, यहाँबाट आउँदै अपर्च्युनिटी अफकोर्स म किनभने फिल्म स्टुडेन्ट हो, भोलिको दिनमा मैले अपर्च्युनिटी पाएँ भने त्यो चिज पनि ग्र्याब गरेर ग्लोबल्ली जाने सक्दा छ, अहिले चाहिँ त्यसरी जाने पनि सागर यस्तो हुँदो रहेछ कि तिमीलाई त सानोमा चाहिँ अब हुन्छ नि हामी मुभीहरू देखेर जस्तो भन्यो नि नेपाली फिल्महरू हेर्ने त्यो बेलाका आर्टिस्टहरू त्यो बेलाका हिरोहरू भनौँ न हजुर तिनीहरूबाट जस्तो तिम्रो चाहिँ केही फेभरेट हिरोहरू त्यो मनपर्ने हुन्छ नि त मनपर्ने अनि उसलाई देखेर चाहिँ उस्तै बन्छु भन्ने टाइपको चाहिँ सोच आउँथ्यो हुनुहुन्थ्यो, त्यही त मैले भने म नेपाली नै धेरै सङ्ख्यागत हिसाबले नेपाली नै धेरै हेर्थेँ, त्यो हिसाबले आर्यन्दा एकदम मनपर्थ्यो मलाई होइन, अनि पछि मलाई बिचमा तिमी के हो आर्यन्दा मैले त्यो कपी गर्नु थियो थालेछु क्या दाइलाई नै त्यस्तै ड्रेसअप गर्न खोज्ने त्यस्तै स्टाइल, अनि के हो तिमी आर्यन्दा गर्न खोज्छौ भन्थ्यो क्या साथीहरू 19 हुने बेला, म एकदम मिमिक्री गर्थेँ क्या दाइ त्यति बेला, अनि भर्खर त्यति बेला लुट आइसकेको थियो क्या, अनि त्यसपछि मेरो अलिकति चेन्ज हुन थाल्यो कि टेस्ट, जस्तै चक्लेटी हिरो एज अ त्यो मात्रै, अघि मैले जुन कुरा गरेको थिएँ नि लुक्सको कुराहरू, अब यता आएर गर्दाखेरि चाहिँ त्यो लुक्सले त्यति धेरै म्याटर गर्दैन है, स्किलले म्याटर गर्छ, तिम्रो ट्यालेन्टले म्याटर गर्छ भन्ने चिज चाहिँ यहाँ कसरी आयो भन्दाखेरि, अनि मेरो आइडलहरू पनि चेन्ज हुँदै गयो, पछि अझ फिल्म कलेज गइसकेपछि त अझ मैले हलिउडको बलिउडको सबै चिजहरू मजाले एक्सप्लोर गरिसकेपछि ओहो क्राफ्टमा काम गर्ने त्यो एक्टिङ स्किललाई यस्तरी आफूभित्र लिएर अर्कै क्यारेक्टर भएर आफू बाँच्ने चिज पो रहेछ भन्ने फिल भइसकेपछि आइडल चेन्ज हुँदै हुँदै गयो, फेरि यो त नेचुरल फिनोमिन यो प्रोसेस सबैको त्यही नै रहेछ, मेरो पनि त्यस्तै भयो दाइ, अब यहाँ म दाङमा हुँदाखेरि भनौँ न आर्यन दाई पछि फिल्डमा गएर हेरेँ त मैले फर्स्ट तपाईँहरू थियो, अनि मुनाल दाईले डिरेक्सन गरेको त्यो मुभीहरू यस्तो यस्तो चिजहरू त हेरिन्थ्यो, अनि बढ्दै बढ्दै गयो क्या त्यो चिजहरू, सिक्ने कहाँबाट भन्ने चिजले प्रभाव बढी छोड्यो क्या, योबाट चाहिँ मैले के सिक्छु
प्यासन चाहिँ हुनु पऱ्यो होइन, धैर्यता हुनु पऱ्यो होइन, सिक्नमा चाहिँ अब एउटा क्युरियोसिटी भनौँ न, एउटा जान्न चाहने अथवा सिक्न चाहने भनेर चाहिँ मजाले सकिँदो रहेछ भन्ने कुरा. अब तिम्रो पछिल्लो पुस्तालाई तिमी के म्यासेज दिन चाहन्छौ सागर, जस्तो यही फिल्डमा कोही आउन चाहिरहेको छ, मुभी फिल्म पढ्न खोजिरहेको छ होइन, ए आर्ट फिल्डमै आउन खोजिरहेको, नेक्स्ट जेनेरेसनमा चाहिँ केही म्यासेजहरू दिन चाहन्छौ? उहाँहरू सबैलाई म यही भन्न चाहन्छु कि सुरुमा चाहिँ तपाईँको आफ्नो सपना ड्रिम जे छ त्यसलाई क्लियरली देख्नुहोस् होइन. फर्स्ट अफ अल त त्यो देख्नु पऱ्यो. इभन म पनि त्यो 9-10 फेजसम्म कन्फ्युज थिएँ क्या, होइन कि यो त ठुलै कुरा हो, यो त हामीले देखेको सपना भन्दा कहाँ, भगवान् जसरी गर्नुहुन्छ उहाँहरू होइन, यो चिज त एकदम लार्ज ठुलो स्केलको कुराहरू भन्ने लाग्थ्यो. तर होइन, तपाईँले सपना देख्नुभयो भने जस मैले त कोसिस गरिरहेको छु भने तपाईँहरूले पनि सक्नुहुन्छ. सपनालाई क्लियरली देख्नुहोस् अनि अब धैर्यताको कुराले त्यो बिस्तारै तपाईँले देखेको सपनासम्म तपाईँ नपुग्दासम्म पनि त्यो स्ट्रगलमा मजा आउँछ कि दाइ, त्यहीले धैर्यता दिइहाल्छ तपाईँलाई, त्यो प्रोसेस मजा आएर आउँछ भनौँ न. अब तपाईँ लोकल्ली यहीँ गरिराख्नु भएको थियो फिल्म होइन, अलिकति भनौँ न काठमाडौँसम्म अलिकति राष्ट्रिय स्तरको अझ त्यो लेभलको फिल्म नगर्दासम्म पनि तपाईँलाई त्यसले कति मोटिभ गराएको थियो भन्नु त होइन, त्यो इनर्जी त सेम त्यसरी नै दिने हो. सो रेगुलर आफ्नो चिज आफूमा भएको स्किलहरूमा विकास गर्नु अनि केही चिज तपाईँले साँच्चीकै मनदेखि नै गर्न खोजिराख्नु भएको छ, साँच्चीकै आउन खोजिराख्नु भएको छ भने आउनुहोस्. अब अहिले त कति धेरै फिल्म कलेजहरू होइन, इन्स्टिट्युटहरू, थिएटर के भन्छ थिएटर एकाडेमीहरू, कति धेरै चिजहरू छ. सो लर्न गर्नुहोस्, यही फिल्डमा आउन चाहनुहुन्छ भने छ तपाईँहरूलाई धेरै अपर्च्युनिटीहरू पनि छ. जहाँ अपर्च्युनिटी छ त्यहाँ अफकोर्स गाह्रो पनि छ, जहाँ गाह्रो छ त्यहाँ अपर्च्युनिटी पनि छ, यही नै भन्न चाहन्छु. सागरलाई होइन, मैले अब धेरै पहिलेदेखि नै सागर तिमी आएपछि चाहिँ हामी एउटा प्लान चाहिँ बनाइरहेको थियौँ, अब तिम्रो एउटा समय मिलाएर कस्तो एउटा अवसर मिलाइदियो, त्यसको लागि आभारी छु. होइन, अलवेज ग्रेटफुल दाइ, एकदमै म पनि आभारी छु, किनभने मैले हेरिरहेको थिएँ तपाईँको पोडकास्ट, बिचमा अलिकति कारणले तपाईँको रोकिएको थियो क्या अरे होइन, त्यसपछि किन आएन होला दाइको भन्नु, मैले बिचमा मेसेज पनि गरेको थिएँ, दाइ कहाँ हुनुहुन्छ तपाईँ भन्नु, म अलिअलि अरू काममा बिजी भएर दिनै पाएको छैन, म दिन्छु भन्नुभएको थियो. ल ठिक छ, दाइले फेरि कन्टिन्यू गर्नुभयो भने चाहिँ म जान्छु दाइकोमा होइन, यो चिजहरू किन भन्दाखेरि अहिले पनि त्यो आएर इन्टरभ्यू दिए जस्तो पोडकास्टमा बसे जस्तो फिलै भएन, त्यो मेमोरीहरू पुरानो कति रिकल भयो होइन, त्यहाँ पुग्थ्यौँ हामी होइन, दिनभरि यत्तिकै ननस्टप सुट भइरहेको हुन्थ्यो, म हेर्थेँ, त्यो चिजहरू मजाले रिकल भयो. अनि सो मच थ्याङ्कफुल दाइ, तपाईँले जे होस् यो चिजलाई यसरी ल्याइराख्नु भएको छ होइन, किप ग्रोइङ, यो चिजहरू अझै लिनुहोस् होइन, हामी जस्तो मान्छेहरू जे होस् अझै आउने अपकमिङ नयाँ नयाँ जेनेरेसनका मान्छेहरूलाई पनि तपाईँ जे होस् एउटा प्रेरणाको स्रोत हो. थ्याङ्क यू, थ्याङ्क यू दाइ, थ्याङ्क यू सो मच.